हेलो नमस्ते साथीहरु, आज म चाइनीज फ्यान्टसी रोमान्स फिल्म हाउ लङ विल आई लभ यू को स्टोरी एक्सप्लेन गर्न गइरहेको छु। फिल्मको सुरुवातमा हामी जियोया नामको एउटा केटीलाई देख्छौँ। जियोया 12 वर्षको हुँदा उनको करोडपति बुवाको एउटा कार एक्सिडेन्टमा मृत्यु भएको थियो। बुवाको मृत्युपछि लोन चुकाउन नसकेकोले गर्दा उनको घर ब्याङ्कले कब्जा गरेर राखेको थियो, जसले गर्दा जियोयाले बाल्यकालमा नै आफ्नो घर छोड्नु परेको हुन्छ। जियोयाले आफ्नो घर फिर्ता लिनको लागि पैसा जम्मा गरिरहेकी थिइन्। उनी एउटा ज्वेलरी सपमा काम गर्ने गर्थिन्, तर जियोयाको कामबाट आउने स्यालेरीले उनलाई घर फिर्ता लिन जीवनभर काम गरे पनि पुग्ने अवस्था थिएन। त्यसैले जियोया एउटा धनी मान्छेलाई खोजिरहेकी हुन्छिन्, ताकि त्यो मान्छेसँग विवाह गरेर उसको पैसाले आफ्नो घर चाँडो भन्दा चाँडो फिर्ता लिन सकियोस्। जियोया थुप्रै धनी मान्छेहरूसँग ब्लाइन्ड डेटमा पनि जान्छिन्, तर अनफोर्चुनेटली कुनै पनि धनी मान्छेसँग उनको डेट सफल हुन सकिरहेको थिएन। अर्कोतर्फ हामी लुमिङ नाम गरेको एउटा केटालाई देख्छौ। लुमिङले एउटा इन्भेस्टरलाई प्रोपर्टी देखाइरहेको थियो, तर त्यो इन्भेस्टरलाई लुमिङले देखाएको प्रोपर्टी र उसको आइडिया दुवै मन पर्दैन। एक्चुअलीमा लुमिङ एउटा प्रोपर्टी डिजाइनर थियो। उसले आफ्नो आइडियामा इन्भेस्ट गर्नको लागि एउटा इन्भेस्टर खोजिरहेको थियो, तर उसले धेरै कोसिस गर्दा पनि एउटा पनि इन्भेस्टर भेटिरहेको थिएन। त्यसपछि हामी देख्छौ आफ्नो दिनभरिको भागदौडपछि बेलुका लुमिङ र जिया आफ्नो घरमा फर्किन्छन्। अचम्मको कुरा त के थियो भने दुवैजना एउटै घर एउटै अपार्टमेन्टमा गइरहेको हामी देख्छौँ। आफ्नो अपार्टमेन्टमा पुगेर जियोयाले आफ्नो लुगा वासिङ मेसिनमा हाल्छिन् भने यता लुमिङ खाना बनाउन थाल्छ। त्यस्तै हामी देख्छौँ लुमिङ सिङ्कमा तरकारी पखालिरहेको थियो, तर सरप्राइजिङली लुमिङले पखालिरहेको तरकारी जियोयाको बाथटबमा निस्किन्छ भने जियोयाको टबको सामान लुमिङको सिङ्कभित्र हुन्छ। झन अचम्मको कुरा त जियोयाको लुगा लुमिङको खाना पकाउने भाँडाभित्र थियो र लुमिङको खाना जियोयाको लुगा हुनुपर्ने ठाउँमा थियो। यो सब देखेर दुवैजनालाई अजीब त लागिरहेको थियो, तर उनीहरू धेरै थाकेकोले गर्दा त्यो कुराहरूमा खासै ध्यान नदी दुवैजना सुत्न जान्छन्। अब भोलिपल्ट बिहान लुमिङको गालामा एक थप्पड पर्छ, जसले गर्दा ऊ निन्द्राबाट बिउजिन्छ। लुमिङले केही सोच्न नपाउँदै जियोया पनि बिउजिन्छिन् र चिच्याउँदै लुमिङलाई हिर्काउन थाल्छिन्। उनीहरू झगडा गर्न थाल्छन्। लुमिङलाई लागिरहेको थियो कि जियोया उसको अपार्टमेन्टमा आएकी हो र जियोयालाई लुमिङ उनको अपार्टमेन्टमा आएको भन्ने लागिरहेको थियो, तर उनीहरूले देख्छन् कि कोठामा कुनै वाल छैन। दुवैजनाको कोठा गाभिएर एउटा विशाल कोठामा परिणत भएको छ। लुमिङ र जियोया झन अचम्मित तब हुन्छन् जब उनीहरूले देख्छन् कि जियोयाको झ्याल बाहिर उज्यालो घाम लागिरहेको छ भने लुमिङको झ्याल बाहिर पानी परिरहेको छ। त्यसपछि उनीहरूले देख्छन् कि उनीहरूको कोठाको ढोका पनि मर्ज भएको छ। पहिला लुमिङ गएर आफ्नो साइडको ढोका खोल्छ। बाहिरको संसार देखेर लुमिङलाई त सामान्य लाग्छ, तर जियोया भने झन चकित हुन्छन्, किनकि यो साल थियो सन् 1999। एक्चुअलीमा लुमिङको जन्म सन् 1974 भएको थियो। अहिले ऊ 25 वर्षको भएको छ, यानि लुमिङ सन् 1999 बाँचिरहेको थियो। चकित भए कि जियोयाले आफ्नो साइडको ढोका खोल्छिन् र यो पल्ट चकित हुने पालो थियो लुमिङको, किनकि यो साल थियो सन् 2018। यहाँ हामीलाई थाहा हुन्छ कि लुमिङ र जियोया एउटै अपार्टमेन्टमा त बस्छन्, तर उनीहरू फरक फरक टाइमलाइनमा थिए, जुन टाइमलाइन सम्भाव एउटैमा गाभिएको थियो। जब उनीहरू लुमिङको ढोकाबाट बाहिर जान्छन् तब उनीहरू पुग्छन् सन् 1999 संसारमा। त्यस्तै जियोयाको ढोकाबाट बाहिर गयो भने पुगिन्छ सन् 2018 संसारमा। कन्फ्युज भए कि जियोयाले यो सपना हो कि साँचो हो भनेर थाहा पाउन लुमिङलाई एक थप्पड हान्छिन्, तर यो कुनै सपना थिएन। यहाँ लुमिङले हामी दुवैजनाले एकैपल्ट ढोका खोलौ, सायद सबै ठिक हुन्छ कि भन्छ। उनीहरूले एकैपल्ट ढोका खोल्ने प्रयास गर्छन्, तर त्यसो गर्दा त झन उनीहरूको अपार्टमेन्ट अझ मर्ज हुन थाल्छ। यहाँ उनीहरूलाई थाहा हुन्छ कि उनीहरूले एकअर्काको ढोका पनि खोल्न सक्दैनन्, र यदि लुमिङलाई जियोयाको समय यानि 2018 जानु छ भने जियोयाले नै ढोका खोले मात्र लुमिङ जान मिल्छ, नत्र लुमिङ आफैले त्यो ढोका खोलेर जान मिल्दैन थियो। ठिक यही कुरा जियोयामा पनि लागू हुने थियो। यहाँ जियोयालाई रियलाइज हुन्छ कि लुमिङको टाइम लाइनमा उनको बुवा अझै जीवित हुनुहुन्छ। त्यसैले जियोया हतार हतार आफ्नो घरमा जान्छिन्। त्यहाँ उनले देख्छिन् कि सानो जियोया आफ्नो बुवासँग खेलिरहेकी छिन्। यो देखेर जियोया भावुक हुन्छिन्। त्यसपछि जब उनी आफ्नो बुवाको नजिक जान खोज्छिन्, तब अचानक जमिन अल्लिएर हावा हुरिआएर उनलाई अगाडि जानबाट रोकिरहेको हुन्छ। यता घरमा लुमिङ पनि आफ्नो भविष्य हेर्न चाहन्थ्यो कि 2018 आफू रियल इस्टेट टाइकुन भए कि भएन। त्यसैले उसले जियोयालाई 2018 जाने ढोका खोल्न भन्छ। जियोया अपसेट भएकी थिइन्। उनले लुमिङलाई ल्यापटप दिँदै बाहिर जानुको सट्टा इन्टरनेटमा आफ्नो बारेमा सर्च गर्न भन्छिन्। लुमिङ नयाँ टेक्नोलोजी देखेर छक्क पर्दै गुगलमा आफ्नो नाम टाइप गर्छ। यत्तिकैमा जमिन फेरि हल्लिन थाल्छ। यति बेलासम्म लुमिङ र
जीवयाले बुझिसकेका थिए कि उनीहरूले आफ्नो भविष्य वा विगतको आफैसँग न त कुरा गर्न सक्छन् न त भेट्न नै सक्छन्, किनकि फरक फरक टाइमलाइनको एउटै मान्छे एउटै समयमा अस्तित्वमा रहन सक्दैनथ्यो। त्यसपछि हामी देख्छौँ राति जीवयाले आफ्नो स्मार्टफोनमा गाना बजाउँछिन् र फोनको एआई एसिस्टेन्ट मार्फत खाना अर्डर गर्छिन्। स्मार्टफोनको सहायताले गर्न सकिने सबै कुराहरू देखेर लुमिङ छक्क पर्छ, किनकि 1999 टेक्नोलोजीको त्यति धेरै विकास भएको थिएन जति 2018 आइपुग्दा भएको थियो। त्यसपछि हामी सन् 2018 दृश्यमा देख्छौ एउटा धनी बिजनेसम्यान र वैज्ञानिकहरूको मिटिङ भइरहेको हुन्छ, जहाँ एउटा वैज्ञानिकले बिजनेसम्यानलाई भन्छ, हामीले डाइमेन्सनल सिफ्ट अनि मर्जको बारेमा रिसर्च गरिरहेका छौँ र डाइमेन्सनल टाइमलाइन मर्ज भएर सहरमा कहीँ क्रिएट पनि भइसकेको छ। हामीले मात्र त्यो टाइमलाइन कुन ठाउँमा बनेको छ भनेर पत्ता लगाउनु छ। यो मिटिङभरि हामीलाई त्यो बिजनेसम्यानको अनुहार देखाइँदैन, तर उनीहरूको कुराले हामी बुझ्न सक्छौँ कि त्यो बिजनेसम्यानले नै रिसर्चको लागि फन्डिङ गरेको रहेछ र उसले त्यो डाइमेन्सनल टाइमलाइनको मद्दतले अझ धेरै पैसा कमाउने सोचिरहेको हुन्छ। अब राति जियोया र लुमिङ दुवैजना निदाउन सकिरहेका हुँदैनन्। यहाँ जियोयाले लुमिङलाई आफ्नो बुवाको मृत्युको बारेमा अनि बुवाको मृत्युले उनको जीवनमा परेको असरको बारेमा पनि बताउँछिन्। जियोया इमोसनल हुँदै भन्छिन्, मेरो बुवालाई सम्झिन मसँग उहाँको किरिङ मात्र छ। लोनवालाहरूले ब्याङ्कले मेरो घर र सबै चिजहरू लगे। म मेरो घर जसरी भए पनि फिर्ता लिन चाहन्छु। त्यसपछि भोलिपल्ट दुवैजना आफ्नो साइटको ढोकाबाट निस्केर कामको लागि जान्छन्। जियोया अनलाइन डेटिङ एपमा कुरा भएको एउटा मान्छेसँग भेट्न गएकी हुन्छिन्। जियोयाले त्यो मान्छेलाई विवाह गर्नको लागि आफ्नो शर्तहरू भन्छिन्। त्यो मान्छे खुसी हुँदै सबै शर्त राजी छ भन्छ। जियोयालाई केही पैसा निकाल्नु थियो, त्यसैले उनीहरू एउटा एटिएममा जान्छन्। उनको ब्याग डेटिङमा आएको मान्छेले बोकिरहेको हुन्छ। जियोयाले एटिएमबाट पैसा निकाल्दै ब्यागमा राखिरहेकी हुन्छिन्। उनले त्यो मान्छेलाई पानी किनेर ल्याउन भन्छिन्, तर त्यो मान्छे पानी लिन गएपछि फर्केर आउँदैन किनकि त्यो मान्छे फ्रड थियो। अर्कोतर्फ हामी लुमिङलाई देख्छौँ। लुमिङ रेस्ट रुममा बसेर स्न्याक खाइरहेको हुन्छ। त्यही रेस्ट रुममा उसको कम्पनीको सिइओ र म्यानेजर बिजनेसको बारेमा कुरा गरिरहेका थिए, तर जब सिइओ त्यहाँबाट जान्छ तब म्यानेजर झाओले आफ्नो एसिस्टेन्टलाई सिइओलाई गलत डकुमेन्टमा साइन गर्न लगाएर उसको सबै पैसा हडप्ने प्लान बताइरहेको हुन्छ। केही बेरमा नै उसलाई थाहा हुन्छ कि लुमिङले उनीहरूको कुरा सुनिरहेको छ। झाओले तिम्रो डिजाइनहरूमा म इन्भेस्ट गर्छु, तिमी आफ्नो मुख बन्द राख भन्छ, तर लुमिङले उसको कुरा मान्दैन। झाओले फेरि भन्छ, म तिमीलाई कामबाट निकालिदिन्छु, तिमीले केही गर्न सक्दैनौ, तिमीसँग मैले सिइओलाई धोका दिन थालेको छु भन्ने कुराको कुनै प्रमाण छैन। झाओले लुमिङलाई अरूको बारेमा नसोचेर आफ्नो बारेमा सोच्न भन्दै फेरि उसको डिजाइनमा इन्भेस्ट गर्ने अफर दिन्छ। त्यसपछि भने लुमिङले यसबारेमा सोच्नको लागि केही समय माग्छ। अब भोलिपल्ट हामी देख्छौँ जियोया ज्वेलरी सपमा काम गरिरहेकी हुन्छिन्। यति नै बेला उनको एउटा साथी त्यहाँ आइपुग्छिन्, जसको हस्बेन्ड एकदमै धनी थियो। साथीको छेउमा जियोयाले आफू त्यहाँ काम गर्ने नभएर धनी ग्राहक भएको नाटक गर्छिन् र आफ्नो साथीलाई भन्छिन्, मेरो हस्बेन्ड एकदमै धनी हुनुहुन्छ। यो सुनेर जियोयाको साथीले उनलाई र उनको हस्बेन्डलाई डिनरको लागि इन्भाइट गर्छिन्। अरू कुनै उपाय नभएकोले गर्दा जियोयाले एउटा सुट रेन्टमा लिएर लुमिङलाई आफ्नो धनी हस्बेन्ड बनाएर उसलाई सबै कुरा सम्झाएर बेलुका साथीको डिनरमा लिएर जान्छिन्। डिनरमा केही बेरसम्म त सबै ठिकठाक नै हुन्छ, तर केही बेर पछि भने लुमिङको व्यवहार अनि उसले लगाएको कोटमा भएको रेन्ट ट्याग देखेर जियोयाको साथी र उसको हस्बेन्ड हाँस्न थाल्छन्। झन् यही दौरान जियोयाले आफ्नो साथीलाई डायमन्ड रिङ भनेर देखाएको डायमन्ड तातो ताउमा गएर खस्छ, जहाँ त्यो फेक डायमन्ड पग्लिन्छ। त्यसपछि हामी देख्छौँ जियोया घरमा आएर आफ्नो बेइज्जत भएको भन्दै रुन थाल्छिन्। लुमिङले उनलाई सान्त्वना दिइरहेको हुन्छ। यति नै बेला उनीहरूले टिभीमा लोटरी सो देख्छन्। त्यो सो हेरेर उनीहरूले पास्टमा गएर लोटरीको टिकट किनेर फ्युचरमा धनी हुने सपना देख्न थाल्छन्। अब भोलिपल्ट उनीहरूले सन् 1999 गएर लोटरी पर्ने नम्बरवाला टिकट किन्छन्। लोटरीको रिजल्ट आउन बाँकी भए पनि उनीहरूलाई थाहा थियो कि उनीहरूले नै लोटरी जित्ने छन्, त्यसैले पहिले नै उनीहरू जितको सेलिब्रेट गर्न थाल्छन्। जियोयाले लुमिङलाई भिआर गेम खेल्न लैजान्छन्। उनीहरू दिनभरि सहरमा घुम्दै एकदमै रमाइलो गर्छन् र साँझ उनीहरू एउटा रेस्टुरेन्टमा गएर ड्रिङ्क गर्न लाग्छन्। एक्साइटेडमा उनीहरूले धेरै ड्रिङ्क गर्छन्, जसको बिल चुकाउने पैसा उनीहरूसँग थिएन, त्यसैले जियोयाले आफ्नो महँगो पर्स दिँदै भोलि आएर पैसा दिएर आफ्नो पर्स लाने बाचा गर्छिन्। अब हामी देख्छौँ भोलिपल्ट उनीहरू लोटरीको रिजल्टको प्रतीक्षामा बसिरहेका हुन्छन्। साँच्चै नै जित्ने लटरी नम्बर उनीहरूकै हुन्छ। लटरी जितेपछि लुमिङ र जियोया एकदमै खुसी हुन्छन्, तर उनीहरूको यो खुसी लामो समयसम्म टिक्दैन किनकि उनीहरूको लटरी टिकटमा भएको नम्बर एकैछिनमा गायब हुन्छ। त्यसपछि जियोया त्यो रेस्टुरेन्टमा गएर आफ्नो पर्स फिर्ता दिन रिक्वेस्ट गर्छिन्, तर उनले पर्स फिर्ता
सहायता पाउँदिन, जसले गर्दा जियोया रिसाउँदै लुमिङसँग बहस गर्दै घर फर्किरहेकी हुन्छिन्। यति नै बेला उनीहरूले ठुलो डिजिटल स्क्रिनमा लुमिङलाई देख्छन्। यहाँ उनीहरूलाई थाहा हुन्छ कि सन् 2018 लुमिङ चाइनाको एउटा ठुलो बिल्डर भइसकेको छ। उसले आफ्नो नाम पनि चेन्ज गरेर सी राखेको छ। सी चाइनाको एउटा ठुलो कम्पनीको मालिक भइसकेको थियो र अहिले उसले एउटा पत्रकार सम्मेलन गर्न लागेको हुन्छ। लुमिङ आफ्नो भविष्य देखेर छक्क पर्छ। केही बेर अघि लुमिङसँग बहस गरिरहेकी जियोया अब लुमिङसँग मिठो कुरा गर्न लाग्छिन्। त्यसपछि लुमिङ पत्रकार सम्मेलन भइरहेको ठाउँमा जान्छ र पहिलो पटक भविष्यको आफू सीलाई देख्छ। तर यत्तिकैमा फेरि भूकम्प आउन थाल्छ, जसले गर्दा पत्रकार सम्मेलन रद्द हुन्छ। यति नै बेला सीलाई जियोयासँग लुमिङले बिताएको पलहरू याद आउन थाल्छ। यहाँ हामी देख्छौँ लुमिङको आत्मा चोट लाग्छ, जसले गर्दा सीको आत्मा पनि चोटको दाग देखा पर्छ। यानी लुमिङले गर्ने कुनै पनि कामले भविष्यमा सीलाई प्रत्यक्ष असर गर्ने थियो। त्यसपछि हामीलाई थाहा हुन्छ कि पहिले डाइमेन्सनल टाइमलाइनबाट धेरैभन्दा धेरै पैसा कमाउने सोच्ने बिजनेसम्यान अरू कोही नभएर सी नै हो। वैज्ञानिकहरूले सीलाई भन्छ कि डाइमेन्सनल टाइमलाइन क्रिएट हुँदा लुमिङ आफ्नो टाइमलाइनमा नभएर जियोयाको टाइमलाइनमा पुगेको छ र जियोयालाई भेटेपछि लुमिङमा जियोयाको मेमोरीहरू पनि थपिएको छ, जसले गर्दा तपाईँलाई गाह्रो हुन सक्छ। अब भोलिपल्ट सी जियोयालाई भेट्न उनले काम गर्ने ज्वेलरी सपमा जान्छ र जियोयालाई डिनरको लागि एउटा महँगो रेस्टुरेन्टमा लिएर जान्छ। लुमिङ र सी एउटै मान्छे थिए, तर पनि जियोया भविष्यको लुमिङ यानि सीको साथमा असजिलो महसुस गरिरहेकी थिइन्। डिनरको दौरान सीले भन्छ कि मलाई थाहा छ तिमी सन् 1999 मेरो पास्टवाला लुमिङसँग बस्छौ, तर अब भने तिमी लुमिङबाट टाढा हुनुपर्छ किनकि तिम्रो कारणले लुमिङको भविष्य बिग्रिन सक्छ। म एउटा उद्देश्य लिएर अगाडि बढिरहेको छु जुन तिम्रो कारणले बर्बाद हुन सक्छ। यसको बदलामा म तिमीलाई तिम्रो घर किनेर दिनेछु। सीको कुरा जियोयाले मान्छिन्, तर आफ्नो घरको लागि नभई लुमिङको भविष्यको लागि, किनकि उनी आफ्नो कारणले गर्दा लुमिङको भविष्य बिगार्न चाहदिन थिइन्। त्यसपछि हामी देख्छौँ जियोयाले अपार्टमेन्टमा आएर लुमिङलाई अंगालो हाल्दै भन्छिन्, म यहाँबाट जाँदैछु, सीले मलाई राम्रो जिन्दगी दिने वाचा गरेको छ। भोलिपल्ट जियोया अपार्टमेन्ट छोडेर जान्छिन्, तर उनलाई धेरै नराम्रो लागिरहेको थियो। बाहिर गएर उनी निकै रुन्छिन्। यता अपार्टमेन्टमा लुमिङले देख्छ कि संयोगवश जियोयाको टाइमलाइन अर्थात् 2018 जाने ढोका छाताले गर्दा खुला नै छ। यसको मतलब लुमिङ जियोया बिना पनि 2018 जान सक्ने थियो। अर्कोतर्फ लुमिङको अफिसको सीईओले झाओलाई आफ्नो अफिस रुममा आफ्नो कम्प्युटरबाट डाटा चोरी गर्नै लाग्दा रङ्गेहात भेटाउँछ। झाओले आत्तिँदै सीईओ माथि हमला गरिदिन्छ, जसले गर्दा सीईओ बेहोस हुन्छ। त्यसपछि उसले बेहोस सीईओको मुखमा ड्रिङ्क हालिदिन्छ। सीईओलाई कारमा राखेर त्यो कारलाई एक्सिडेन्ट गरेर सीईओलाई मार्ने उसको प्लान थियो, ताकि त्यो मर्डर नभएर दुर्घटना जस्तो देखियोस्। त्यसपछि हामी देख्छौँ जियोया वर्षौँ पछि आफ्नो घरभित्र आएकी हुन्छिन्। यति नै बेला सी रेस्टुरेन्टमा जियोयाले दिएको पर्स लिएर त्यहाँ आइपुग्छ, तर सीको सुटमा भएको रेन्ट ट्याग जियोयाले देख्ने बित्तिकै बुझ्छिन् कि त्यो सी नभएर लुमिङ नै हो। जियोयाले लुमिङलाई भन्छिन्, हामी अलग हुनु नै तिम्रो भविष्यको लागि राम्रो हुनेछ, तिमी सधैँ हाँसिराख्नु। त्यसपछि एकअर्कालाई गुड बाई भनेर लुमिङ त्यहाँबाट जान्छ। अब कहिले पनि एकअर्कालाई भेट्न नपाइने भएकोले दुवैजना टुट्छन्, रुन थाल्छन्। अब लुमिङ आफ्नो अपार्टमेन्टमा आइपुग्ने बित्तिकै झाओको फोन आउँछ। झाओले लुमिङलाई तुरुन्त एउटा ब्रिजमा आउन भन्छ। केही बेर पछि लुमिङ झाओले बोलाएको ठाउँमा पुग्छ। एक्चुअलीमा झाओ सीईओलाई मारेर एक्सिडेन्ट जस्तो देखाउन लुमिङको मदत लिन चाहन्थ्यो। लुमिङले यस्तो गर्नु गलत हो भन्दै झाओको मदत गर्न मान्दैन, तर झाओले तिमी मेरो यो क्राइममा बराबरको हिस्सेदार बनिसक्यौ भन्दै लुमिङलाई धम्क्याउँछ। यति नै बेला अचानक मिङलाई रियलाइज हुन्छ कि पहिले सीईओलाई मार्न सीले झाओलाई मदत गरेको थियो, जसले गर्दा सीले म्यानेजरको पोस्ट पाएर ऊ धनी बन्न सफल भयो। सी अहिले लुमिङ भन्दा एकदमै फरक व्यक्ति भइसकेको छ। ऊ मात्र पैसाको बारेमा सोच्छ, तर समयले आफूलाई पहिलेको गल्ती सुधारेर सही निर्णय गर्ने मौका दिएको छ। यति नै बेला लुमिङले कारको किरिङलाई नोटिस गर्छ। त्यो त्यही किरिङ थियो जुन किरिङलाई हेरेर जियोयाले आफ्नो बुवालाई याद गर्ने गर्थिन्। यानि त्यो सीईओ अरू कोही नभएर जियोयाको बुवा नै थियो। यो सब रियलाइज हुने बित्तिकै लुमिङले सोच्छ कि सीईको जुन गल्तीले गर्दा जियोयाको बुवाको मृत्यु भएको थियो, त्यो गल्ती म गर्दिन। त्यसपछि लुमिङले झाओसँग लडेर उसलाई रोकेर सीईओलाई बचाउँछ, जसले गर्दा सन् 2018 दृश्यमा सी यानि फ्युचर लुमिङ गायब हुन्छ, अर्थात् लुमिङले आफ्नो भविष्य परिवर्तन गर्न सफल हुन्छ। अब सानो जियोयाले आफ्नो बुवालाई फेरि भेट्छिन्। उनले अब फेरि आफ्नो बाल्यकालदेखिकै समय आफ्नो बुवासँग नै बिताउने छिन् र सायद उनको भविष्य राम्रो हुनेछ। यानि कि अब फिल्म सन् 1999 आएको हुन्छ, जसले गर्दा अब सन् 2018 जियोयाको अस्तित्व पनि समाप्त हुनेछ।
त्यसपछि हामी देख्छौँ लुमिङ र जियोया आफ्नो अपार्टमेन्टमा आउँदै गर्दा फ्युचरको सबै चिजहरू चेन्ज भइरहेको हुन्छ, गायब भइरहेको हुन्छ। यतिकैमा लुमिङ र जियोयाको भेट स्ट्रिटमा हुन्छ। यहाँ लुमिङले भन्छ, समय अगाडि बढी नै रहन्छ, कसैले पनि समयलाई रोक्न सक्दैन, तिमीले आफ्नो ख्याल राख्नु, तिमीले मलाई सम्झिनु पर्छ, पछि जब हाम्रो भेट हुनेछ तब भने फेरि मलाई नहिर्काउनु। यहाँ उनीहरू दुवैजना एकदमै इमोसनल हुन्छन्, रुन्छन् र हेर्दा हेर्दै जियोया गायब हुन्छन्। अब पोस्ट क्रेडिट सिनमा हामी देख्छौँ जियोया ठुली भइसकेकी हुन्छन्। स्ट्रिटमा बजिरहेको म्युजिक सुनेर जियोया त्यो म्युजिक बजाइरहेको मान्छेको नजिक जान्छन्। लुमिङ पनि त्यही म्युजिक सुनिरहेको थियो। लुमिङले जियोयालाई देख्छ र ऊ जियोयाको नजिक जान थाल्छ। तर उनीहरूको पहिलो भेटमा जियोयाले थप्पड हानेको जस्तै उनले यहाँ लुमिङलाई के कान्छिन्। अनि यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ।